नमस्कार, स्वागत करना चाहे तपाईहरुलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा। आजको भिडियो लोकसेवाको प्रिपरेसन गर्ने विद्यार्थीहरुको साथसाथै लोकसेवाको परीक्षा दिने विद्यार्थीहरुको लागि अति नै स्पेशल, अति नै महत्त्वपूर्ण टपिक हो। यो चाहिँ सिक्नु अति नै आवश्यक हो, किनभने तपाईले चाहिँ यो कुराहरु चाहिँ बिगार्नु भयो भने लोकसेवामा तपाईको तपाईले जति पनि क्वेशन चाहिँ मिलाउनु भयो तपाईको नाम निस्कदैन, यो त ग्यारेन्टी छ। त्यही भएर चाहिँ के गर्नु, समय निकालेर तपाईलाई म रिक्वेस्ट गरिरहेछु अनेस्टली है, कि समय निकालेर यो कुराहरु चाहिँ सिक्नु, कसरी चाहिँ फिल अप गर्ने। यो जुन हेर्नु भइरहेछ यो के हो, यो लोकसेवामा प्रदेशको है, विभिन्न प्रदेशहरूले जुन लोकसेवा लिइरहेछ यही ढाँचामा चाहिँ लिइरहेको छ। यो उत्तर पुस्तिकाको यस्तो चाहिँ फर्ममा चाहिँ के गरिएको हुन्छ, लेखिएको हुन्छ है, उत्तर पुस्तिका। अब यो उत्तर पुस्तिका तपाईलाई इक्जाम सुरु हुनुभन्दा आधा घन्टा पहिला चाहिँ दिन्छ यो भर्नको लागि, अनि त्यसपछि चाहिँ तपाईको समय चाहिँ सुरु भएपछि तपाईलाई 45 मिनेटपछि चाहिँ के गर्छ त्यो चाहिँ खोसिहाल्छ तपाईको यो उत्तर पुस्तिका। त यो उत्तर पुस्तिका ठ्याक्कै यही ढाँचामा हुन्छ, ठ्याक्कै अलिकति पनि फरक छैन है, म भनिरहेछु अलिकति पनि फरक छैन। यो प्रदेश लोकसेवाले जुन जुन प्रदेश सबै प्रदेशहरूले चाहिँ लिइरहेको छ यही मोडलमा लिइरहेको छ। त के छ अलिकति यसको चाहिँ विस्तारमा चाहिँ कुरा गरौँ है, र तपाईले सिकिराख्नु पर्नेछ है, यो चाहिँ गर्बर गर्नुभयो भने तपाईले चाहिँ जति मिलाए पनि तपाईको नाम निस्कियो। त यो चाहिँ कसरी भर्ने, कहाँ के कुरा चाहिँ उले गर्ने हैन फिल अप गर्ने, त्यो कुरा चाहिँ म सिकाउँछु आजको भिडियोमा है। त यहाँ हेर्न सक्नुहुन्छ तपाईले के लेखिएको छ, समावेशी तर्फ सबैभन्दा पहिला चाहिँ कुरा गरौ यहाँबाट। यहाँ यो जुन हेर्नु भयो तपाईले पहिलो कोड नम्बर, यो चाहिँ उल्लेख गर्नु पर्दैन, यो लोकसेवाको कर्मचारीले चाहिँ उल्लेख गर्छ। यो यहाँ चाहिँ दोस्रो कोड नम्बर, यो कोड हो उहाँहरूको है, एकजनालाई मात्रै जाँच्दैन यो कोपी, धेरैजनालाई जाँचिन्छ, म पछि चाहिँ कुरा गर्छु। त यहाँ चाहिँ हेर्न सक्नुहुन्छ समावेशी तर्फका उम्मेदवारहरू कुन कुन परीक्षामा संलग्न हुनुभएको हो अनिवार्य रूपले उल्लेख गर्नु, भनाइको अर्थ कुन कुन समावेशीमा चाहिँ संलग्न हुनुभएको छ परीक्षार्थीले। जस्ट इक्जाम्पल म तपाईँलाई बुझाउन चाहे कि यहाँ हेर्न सक्नुहुन्छ के हुन्छ तपाईँको, खुला हुन्छ, मधेसी हुन्छ, महिला हुन्छ, आदिवासी जनजाति हुन्छ होइन, त्यस्तै दलित हुन्छ होइन, अपाङ्ग हुन्छ, यी सबै चाहिँ के हो समावेश, यो कुनमा हो कुन कुनमा भर्नु भएको छ यो चाहिँ खुलाउनु पर्छ। त यो यहाँ चाहिँ खुलाउनै पर्छ तपाईँलाई। त यो खुलाउनलाई के गर्ने, जस्ट इक्जाम्पल म यहाँ चाहिँ के भनेको छ, यहाँ पनि हेर्नुहोस् है, नाम थर, यहाँ नाम थर छ नेपालीमा र अङ्ग्रेजीमा, म एउटा कुनै व्यक्तिको चाहिँ नाम दिइरहेछु है, जस्ट इक्जाम्पल तपाईँले बुझ्नुहोस्, जस्ट इक्जाम्पल म एउटा व्यक्तिको नाम दिन्छु, जस्ट इक्जाम्पल म सीता कुमारी सदा, ल यो चाहिँ यो व्यक्तिले चाहिँ के गरेको छ, यो सीता कुमारी सदाले चाहिँ लोकसेवा दिनु जानुभएको छ र यो चाहिँ दिनुभयो उहाँलाई। अब कसरी भर्छ उनले, त यो चाहिँ सीता कुमारी सदा, अब सदा आइसकेपछि यसले त महिला, यो सीता भनेको त महिला हो, महिलामा पनि भरेको होला, खुलामा पनि भरेको होला, त्यसै चाहिँ यदि तराईतिरको हो भने, यतातिरको मधेसतिरको हो भने मधेसीमा पनि भरेको होला, त्यस्तै चाहिँ यो त सदा हो, सदा त दलितमा आउँछ, यो दलितमा पनि भरेको होला होइन। त यो कुराहरूलाई चाहिँ के गर्नुपर्छ, यहाँ खुलाउनु पर्छ, त यो चाहिँ खुलामा भरेको होला, ल जस्ट इक्जाम्पल त्यो चाहिँ खुल्लामा केमा भरेको छ, त्यो प्रवेश पत्र जुन दिन्छ नि त्यो प्रवेश पत्रमा चाहिँ सबै कुरा चाहिँ लेखिएको हुन्छ, त खुल्लामा भरेको छ है, त्यस्तै चाहिँ महिलामा पनि छ होइन, त्यस्तै चाहिँ दलितमा पनि छ होइन, दलितमा छ, खुल्लामा छ, महिलामा छ होइन, र तपाईँको मधेसीमा पनि छ है, मधेसतिरको छ, ल मधेसीमा पनि छ, त यो उल्लेख गर्नुपर्छ यहाँ, यहाँ खुलाउनु पर्छ, त यो लेख दिए, त्यस्तै चाहिँ यो जुन हेर्नुभयो ठ्याक्कै यो पनि यतातर्फ पनि के गर्नुपर्छ, यो कुरा चाहिँ खुलाउनु पर्छ, ल मैले के गरेँ, खुला लेख दिएँ, त्यस्तै महिला लेख दिए, दलित लेख दिए, त्यस्तै मधेसी लेखिदिए, यो सबै चाहिँ खुलाइदिए। अब जो चाहिँ जुन जुनमा चाहिँ भरेको छ त्यो चाहिँ खुलाउने है, यो छैन कि जबरजस्ती चाहिँ खुलाइदिने, कुन कुनमा चाहिँ भर्नुभएको छ त्यो चाहिँ खुलाउने। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ के छ, विज्ञापन नम्बर, प्रवेश पत्रमा त विज्ञापन नम्बर हुन्छ, हुन्छ नि हुन्छ, केही न केही त हुन्छ, ल मैले चाहिँ जस्ट इक्जाम्पल म के लेख्न गइरहेछु, ल यसको चाहिँ मैले चाहिँ मेमोराइज गर्नुहोस् कि कल्पना गर्नुहोस् है, कि केही कुरा छ विज्ञापन, ल मैले लेखिदिएँ 15
बाईस एउटा विज्ञापन नंबर हो, त्यस्तै अर्को पंद्रह तेईस अर्को विज्ञापन नंबर हो, त्यस्तै पंद्रह पच्चीस अर्को छ, त्यस्तै पंद्रह पैंतीस ल अर्को छ। यो चारवटा में चाहिँ भरेको छ है। त मैले के गर्दिए उल्लेख त्यहाँ चाहिँ खुलाइ दिए यो सबै। अब गरिसकेपछि त यहाँ चाहिँ सेवा लेखिएको छ, कुन सेवामा हो, इन्जिनियरिङमा हो कि अरु केहीमा छ? त इन्जिनियरिङमा छ भने यहाँ चाहिँ इन्जिनियरिङ लेखिदिने है। के इन्जिनियरिङ लेखिदिए है, इन्जिनियरिङ लेखिदिए। अब समूहको कुरा गर्दाखेरि कुन समूह हो, सिभिल हो, इलेक्ट्रिकल हो, कम्प्युटर हो, हैन मेकानिकल हो, के हो? त यो सिभिलको म लेखिदिन्छु है। के ल सिभिल हो, यो सिभिल खुलाइदिने। त्यस्तै उपसमूह, उपसमूह कुन कुन हो, तपाईको इरिगेशन हो कि हाइवे हो कि खापा सटे हो, हैन जे वाटर सप्लाई वालामा हो, कुन हो? त यहाँ चाहिँ त्यो कुरा चाहिँ खुलाउने है। त जस्ट इक्जाम्पल यहाँ चाहिँ हाइवेमा छ, ल यो सिट चाहिँ खुलाएको थियो हाइवेमा, त हाइवेमा चाहिँ मैले लेखिदिएँ। त्यसपछि तहको कुरा गरिरहेछ, तह भनेको कुन श्रेणी हो, होइन कुन श्रेणी हो, पाँचौ हो, चौथो हो कि पाँचौ हो कि सातौ हो, होइन कुन श्रेणी हो? त चौथो हो भने यहाँ चाहिँ चौथो लेखिदिनुहोस्, या पाँचौ हो भने पाँचौ लेखिदिनुहोस्। तहमा ल यहाँ चाहिँ पाँचौ, पाँचौ लेखिदिए, होइन पदको कुरा गरिरहेछ। अब पाँचौ भनेको यो सिभिलमा इन्जिनियरिङमा चाहिँ पाँचौ भनेको के हुन्छ, सब इन्जिनियर हुन्छ, होइन सब इन्जिनियर हुन्छ। चौथोमा के हुन्छ, एसिस्टेन्ट सब इन्जिनियर हुन्छ, त्यस्तै सातौँमा इन्जिनियर हुन्छ। त यो पाँचौको लागि छ, पाँचौको लागि चाहिँ तह पाँचौ छ भने यहाँ के हुन्छ, सब इन्जिनियर है, के सब इन्जिनियर। अब यो त गरिसके, अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले नाम थरमा अङ्ग्रेजीमा भनिएको छ। अब अङ्ग्रेजीमा त लेख्ने तर चाहिँ यो क्यापिटल र स्मलको कुरा पनि आउँछ, होइन त यो जहिले पनि तपाईँले चाहिँ अङ्ग्रेजीमा लेख्न लगायो भने तपाईँले के गर्नु, क्यापिटल अक्षरमा लेख्नु है, क्यापिटल अक्षरमा लेख्नु ल, सीता कुमारी सादा ल भयो, हेरिनु भयो यस्तो लेख्ने। त्यसपछि रोल नम्बर भनिरहेछ, रोल नम्बर तपाईँको प्रवेश पत्रमा के छ, के छ त्यसमा चाहिँ हेर्ने। त ल यहाँ चाहिँ मैले चाहिँ जस्ट राखिदिइरहेछु है, ल यो चाहिँ यसको प्रवेश पत्र को रोल नम्बर हो। रोल नम्बर चाहिँ यो सबै चाहिँ के गर्नु, यहाँ चाहिँ हेर्नुहोस् नेपालीमा लेखेछु भने यहाँ यो इङ्ग्लिसमा लेखिदिए, होइन यो इङ्ग्लिसमा नखुलाउनु है, किनभने सबै कुरा नेपालीमा नै दिनु। यहाँ चाहिँ सबै कुरा नेपालीमा नै दिनु, नेपालीमा दिनुहुन्छ भने नेपालीमा या इङ्ग्लिसमा दिनुहुन्छ इङ्ग्लिसमा दिनुहुन्छ। त यहाँ चाहिँ के गरेँ, ल यो चाहिँ के भयो, यसको रोल नम्बर छ प्रवेश पत्रमा। दस्तखत भनिरहेछ, अब दस्तखत गर्ने कुन दस्तखत चाहिँ, यस्तो चाहिँ हावाताले न दस्तखत नगर्ने, तपाईँले फर्म फिलअप गर्दाखेरि कुन दस्तखत, कस्तो दस्तखत गर्नुभएको थियो, नेपालीमा गर्नुभएको थियो कि इङ्ग्लिसमा गर्नुभएको थियो कि कस्तो गर्नुभएको थियो, त्यो चाहिँ त्यो जुन फर्म भर्ने बेलामा जुन गर्नुभएको थियो त्यही गर्ने है। त म जस्ट उसैको चाहिँ लेखिरहेछु है, ल जस्ट त्यस्तै गरिदिए, मलाई गर्न आइरहेको छैन, ल दस्तखत गरिदिए। त्यसपछि स्थायी ठेगाना मागिरहेछ, स्थायी ठेगाना कहाँ हो, कहाँ हो यसको स्थायी ठेगाना? त स्थायी ठेगाना लेख्दाखेरि तपाईँको नागरिकतामा के छ, नागरिकतामा जे कुरा छ त्यही कुरा लेख्ने है, किनभने मानुस त यो अहिले चाहिँ गाउँपालिका नगरपालिका आएछ, अघि जुन यो गाउँपालिका नगरपालिका बन्नुभन्दा पहिला चाहिँ नागरिकता बनाएको छ भने त्यसको त गाविस हुन्छ लेखेको, यो त नगरपालिका गाउँपालिका लेखेको त हुँदैन। अनि अहिलेको नलेख्ने, त्यो नागरिकतामा तपाईँको के छ त्यही कुरा लेख्ने है, के नागरिकतामा के छ। जस्ट इक्जाम्पल म लेखिरहेछु है, स्थायी ठेगाना जनकपुर, ल जनकपुर पाँचमा छ ल है, त्यसको चाहिँ जिल्ला पनि उल्लेख गर्नु पर्यो भने ल मैले के गरिदिएँ, जनकपुर पाँच धनुषा। त्यस्तै आमाको नाम भनिरहेछ है, आमाको नाम भनिरहेछ, त ल मैले लेखिदिइरहेछु, के नाम छ आमाको, मैले लेखिदिएँ रेणुका सादा। अब यो आमाको नाम लेख्नलाई भनिरहेछ, त्यस्तै चाहिँ बुवाको नाम लेख्नलाई भनिरहेछ, त बुवाको नाम पनि लेखिदिउँ है, ल राम
रामलाल सदा तस्ते बाजे का नाम लेखना राय भन रहे ल यो वीर बहादुर सादा मुसहर ल यो चाहिँ यस्तो नाम छ अब यो के छ भन्दाखेरि नाम लेख्दाखेरि कति कति को बाउ बाजे को चाहिँ नाम के हुन्छ गाउँ घरमा त धेरै अलग खालको हुन्छ नि गाउँमा बोलाउने अनि त्यो नाम नदिने है नागरिकतामा के छ एक्ज्याक्ट एक्ज्याक्ट नागरिकतामा के छ नाम त्यो नाम चाहिँ दिने है त्यो नाम नदिने नत्र फेरि चाहिँ त्यो रद्द हुन्छ त यो चाहिँ दिइहाल्ने त्यसपछि विषयको कुरा भनिरहेछ विषयमा के लेख्ने विषयमा तपाईले अधि प्रश्न पत्र पाउनु भयो भने त्यसमा चाहिँ विषय लेखिएको हुन्छ सेवा सम्बन्धी त यहाँ के गर्दिने सेवा सेवा सम्बन्धी ल लेख दिए त्यसपछि परीक्षा केन्द्र कहाँ हो परीक्षा केन्द्र यहाँ हेर्नु त आयोग ए प्रदेश नम्बर एक विराटनगरमा चाहिँ परीक्षा भइरहेको छ ल विराटनगरमा भइरहेछ भने कुनै कुन स्कुलमा तपाईँको परेको छ कुन स्कुलमा सिट सिट परेको छ अनि त्यो स्कुलको नाम लेख्ने जस्ट इक्जाम्पल म लेखिरहेछु है जनता मावि विराटनगर ल लेखिदिए जनता माविमा छ मेरो परेको छ ल जस्ट इक्जाम्पल सीता कुमारी सदाको अब परीक्षा केन्द्रको कुरा भइसकेपछि यो केन्द्र भइसक्यो होइन मितिको कुरा गर्दाखेरि अब कुन मितिमा चाहिँ बनेको छ कुन मितिमा त मितिमा चाहिँ तपाईँले चाहिँ परीक्षा दिइराख्नु भएको छ त्यो मिति लेख्ने अब जस्ट इक्जाम्पल आजको मिति लेखिदिउँ है 2078/5/26 ल 5/26 लेखिदिएँ मैले आजको मिति अब यो लेखिसकेँ होइन यति कुरा लेखिसकेपछि तपाईँको के भयो यतातिरको काम चाहिँ सकियो है यतातिरको काम सकियो सबै कुरा सकियो होइन अब यहाँ चाहिँ के गर्नुपर्छ तपाईँलाई कि होइन यो पृष्ठ भरिसक्नुभयो त्यहाँ ध्यान आकर्षण पनि पढ्नु होला है अनि बिगिनर हुनुहुन्छ भने तपाईँले ध्यान आकर्षण चाहिँ पढ्नु होला के भनिएको छ एक नम्बरमा उत्तर अङ्ग्रेजी अल्फाबेटको ठुलो अक्षर एबिसिडी लेख्नुपर्छ सानो अक्षर लेखेमा उत्तर पुस्तिका रद्द हुनेछ अब यहाँ चाहिँ चारवटा त अप्सन हुन्छ होइन कुनै क्वेसनको अब एबिसिडी कुन रोजियो तपाईँले त ए लेख्नुभयो भने तपाईँले सानो अक्षरमा चाहिँ यहाँले ए लेख्नुभयो भने यस्तो ए लेख्नुभयो भने तपाईँको उत्तर पुस्तिका रद्द हुन्छ यसमा चाहिँ के गर्नुपर्छ तपाईँलाई क्यापिटल अक्षरमा लेख्नुपर्छ है क्यापिटल अक्षरमा लेख्नुपर्छ है के क्यापिटल अक्षरमा लेख्नुपर्छ नत्र तपाईँको उत्तर पुस्तिका रद्द हुन्छ त्यो कुरा भनिरहेछ त्यसपछि तपाईँको दुई नम्बरमा के भनिरहेछ मोबाइल क्यालकुलेटर इलेक्ट्रिक उपकरण परीक्षा हलमा लगेमा उत्तर पुस्तिका रद्द हुनेछ कुनै विद्युतीय उपकरण लग्नुभयो भने तपाईँको उत्तर पुस्तिका रद्द हुन्छ तर चाहिँ त्यो युज नगर्नु है मोबाइल चाहिँ लिएर चाहिँ जान दिइरहेको छ मोबाइल चाहिँ स्विच अफ गरेर राख्न सक्नुहुन्छ तपाईँले होइन त्यो कुरा हो त्यस्तै चाहिँ किन कि उल्लेख नगरेमा उत्तर पुस्तिका स्वेत्त रद्द हुन्छ यहाँ चाहिँ कि लेखिएको छ नि यो कि चाहिँ चारवटा कि हुन्छ है एबिसिडी गरेर तपाईँको फरक फरक चाहिँ दिएको हुन्छ सबैलाई फरक फरक हुन्छ एबिसिडीमा परिगरे किनभने अल्टरनेटमा दिइरहेको हुन्छ किनभने कोपी नमारोस् त्यसको लागि किनभने यो सारिहाल्छ नि पछाडिबाट कि यो यसले चाहिँ ए लेखेछ बी लेखेछ त्यस्तो चाहिँ यस्तो एरेन्ज गरेको हुन्छ चा एबिसिडी गरेर कि मतलब तपाईँलाई चाहिँ अगाडिको पछाडिको बेन्चमा चाहिँ भेट्दै भेट्दैन क्वेसन अल्टरनेट गरेको हुन्छ त त्यही भएर चाहिँ के गरेको हुन्छ यो कि सबैको सबै खालको हुन्छ तपाईँको प्रश्न पत्रमा के कि छ ए छ कि बी छ कि सी छ कि डी छ यो उल्लेख गर्नै पर्छ यो नगरे रद्द हुन्छ जति लेखे पनि रद्द हुन्छ है त यो उत्तर उत्तर एकचोटि वा केयरमेट गरेमा एकचोटि वा केयरमेट गरेमा त्यो प्रश्न गल्ती हुनेछ तपाईँले चाहिँ यहाँ चाहिँ ए लेख्नुभयो होइन यहाँ चाहिँ उत्तर एकचोटिभन्दा बढी त्यहाँ लेख्नुपर्छ है एकचोटिभन्दा बढी हुन्छ त ए लेखियो अब एलाई चाहिँ कोरेर तपाईँले चाहिँ यहाँ बी चाहिँ पछि चाहिँ तपाईँले थाहा भयो अनि यो प्रश्नपत्र के भयो प्रश्न के भयो यो प्रश्न व्यक्तिगत दुई नम्बर प्रश्नमा चाहिँ यस्तो गर्नुभयो भने या तिन नम्बर जे प्रश्नमा गर्नुभयो त्यो प्रश्न चाहिँ के हुन्छ रद्द भयो त्यो प्रश्न बादमा कि सबै ठिक छ उत्तर गलत दिएमा 20% मार्क कट्टा गरिनेछ उत्तर गलत दिनुभयो जस्तै एक नम्बर चाहिँ उत्तर चाहिँ गलत दिए दुई नम्बर चाहिँ ठिक गरिदिए तिन नम्बर चाहिँ गलत दिए अब गलत प्रश्नको उत्तर दिएपछि तपाईँको के हुन्छ 20% मार्क चाहिँ त्यस्तै कटिहाल्छ यो कुरा छ त्यस्तै चाहिँ यहाँ हेर्न सक्नुहुन्छ ठिक प्रश्नोत्तर सङ्ख्या ठिक कतिवटा छ गलत कतिवटा छ छोडेको कति छ प्राप्त जम्मा प्राप्ताङ्क कति छ परीक्षण गर्नेको नाम के छ कसले परीक्षण गरेको छ पुनः परीक्षण गर्नेको नाम के छ त्यस्तै अन्तिम पटक परीक्षण गर्नेको नाम के छ त्यो सबै कुराहरू चाहिँ अफिसियल कुरा हो यो
लोकसेवाले चाहिँ गर्छ यो कुराहरु है त कसले चाहिँ गर्छ त्यो कुरा त्यसपछि तपाईको के हेर्नु भयो हैन त्यसपछि पत्र छ हैन पत्रमा तपाईको यो चौथो र पाँचौ यसको लागि चाहिँ पत्र उल्लेख गर्नु पर्दैन किनभने एउटै पत्र हुन्छ अब्जेक्टिभ वाला हैन यो हैन बहु वस्तुगत बहु उत्तर पुस्तिका तर चाहिँ सातौ लेभलमा जानु भयो भने या त्यसभन्दा अगाडि जानु भयो भने त्यो तपाईको प्रथम पत्र द्वितीय पत्र तृतीय पत्र गरेर हुन्छ है त त्यो पत्र चाहिँ खुलाउनु पर्दैन यसमा अनि तपाईले चाहिँ यो प्रश्नको लेख्दाखेरि एकदमै मतलब सोचे समझेर चाहिँ दिनु पर्यो है जसरी मैले चाहिँ के गरे माथिको लाइनमा पनि टच छैन तलको लाइनमा पनि टच छैन यताको लाइनमा कुनै लाइनमा टच नगराउनु र राम्ररी अक्षरमा चाहिँ लेखिदिने है के राम्रो अक्षरमा लेखिदिने यसरी गरेर तपाईले के गर्न सक्नुहुन्छ यो फिल अप गर्न सक्नुहुन्छ अब यो सबै कुरा गरिसकेपछि तपाईले के गर्नुस् त्यो भइसकेपछि तपाईले चाहिँ त्यो दिन्छ हैन तपाई यो गर्नुस् यो गरिसकेपछि 45 मिनेटमा यो सबै चाहिँ गरिहाल्नु पर्छ अब गरिसकेपछि तपाईले के गर्नु तपाईले खुशी हाल्छ हैन यो पुस्तिका अब गइसक्यो मतलब यति कुरा गर्नु पर्छ यो कुराहरु चाहिँ एकदमै ध्यानपूर्वक चाहिँ एकचोटी तपाईले सरसरी हेर्नु भयो भने तपाईले गर्न सक्नुहुन्छ मजाले गर्न सक्नुहुन्छ र एउटा कुरा म ध्यान आकर्षण गराउन चाहन्छु यो मैले चाहिँ अहिले ब्लू मार्कर चाहिँ युज गरे तपाईले बुझाउनलाई अलि चाहिँ हाइलाइट गर्नका लागि मैले चाहिँ यस्तो गरेको है तर चाहिँ यो सबै कुराहरु तपाईले चाहिँ के गर्नु ब्ल्याक पेनले है ब्ल्याकले कालो मसीले चाहिँ यो भर्नु पर्छ जहिले पनि कालो मसीले भर्नु पर्छ जुन सुकै एग्जाम दिन जानु पर्दा कालो मसीले भर्ने नत्र यो चाहिँ यस्तो नीलोले भर्दिनु भयो भने ब्लूले भर्दिनु भयो भने तपाईको प्रश्न पत्र त्यस्तो त्यसमा पनि त्यसले त्यो कारणले पनि के गर्दिएको हुन्छ रद्द गर्दिन्छ त्यही भएर के गर्नु यो कालो मसी चाहिँ प्रयोग गर्नु होला आजको भिडियो तपाईलाई कस्तो लाग्यो यो भिडियो एकदमै बेस्ट भिडियो छ किनभने तपाईले चाहिँ यस्तो चाहिँ फर्मेट कहीं पाउनु हुन्न यो चाहिँ मैले चाहिँ स्पेशियली चाहिँ यो पुरै हुबहु यस्तै हुन्छ ठ्याक्कै ठ्याक्कै अलिकति पनि फरक हुँदैन अलिकति पनि फरक हुँदैन यो हो त ज्यादा ज्यादै म के भन्न चाहन्छु भने च्यानललाई अलिकति लाइक र सब्स्क्राइब गर्दिनु हस धन्यवाद।